अहिले हालसालै बेङ्को S1 प्रो लन्च भइसकेको छ र यसले नेपाली मार्केट निकै नै तताइरहेको छ र यो फोन एकदम प्राइस अनुसार धेरै नै ठिक छ। किन भन्दाखेरि यो 19,999 रुपिजमा चाहिँ 128 GB मेमोरी प्लस 8 GB ऱ्याम भएको यो प्राइस रेन्जमा निकै नै राम्रो छ। र लुक्स वाइज तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 3टा क्यामेरा छ, मेन क्यामेरा, AI क्यामेरा प्लस म्याक्रो 2 मेगापिक्सलको क्यामेरा रहेको छ र फ्रन्ट क्यामेरा पनि रहेको छ। र के कति छ यसको फिचरहरू पनि बाँकी डिटेलमा पनि यो भिडियोमा म चर्चा गर्नेछु है त। ओके, भन्नुपर्दा ब्रान्ड रहेको छ बेन्को रहेको छ, मोडल S1 प्रो रहेको छ, डायमिटर रहेको छ 166.91 इन्टु 74.91 इन्टु 8.47 mm रहेको छ। र यसको वेट भन्नुपर्दाखेरि चाहिँ 204 ग्राम 0.50 ग्राम रहेछ, एप्रोक्स 1 पावा भनौँ न, तर 1 पावा चाहिँ होइन। डिस्प्ले रहेको छ कलर IPS TFT रहेको छ। अनि यो चाहिँ यसको रिफ्रेस रेट चाहिँ रहेको छ 60 मात्रै रहेको छ। यो चाहिँ लगभग 90 चाहिँ हुनुपर्ने थियो, 120 नभए पनि। र यसको 1080 इन्टु 2460 मेगापिक्सल रहेको छ र 395 ppi रहेको छ। 87.8% चाहिँ स्क्रिन टु बडी रेसियो रहेको छ। ओके, अब यसको कुरा गर्नुपर्दा ब्याट्री ब्याकअप चाहिँ रहेको छ, ब्याट्री 5000 mAh को ब्याट्री रहेको छ र निकै पावरफुल रहेछ। इन्टरनल मेमोरी तपाईँले यहाँनिर यो फोनमा चाहिँ 2 भेरिएन्टको पाउन सक्नुहुन्छ। अप्सन रहेको छ तपाईँले 128 GB को पनि लिन सक्नुहुन्छ, 256 GB को पनि लिन सक्नुहुन्छ र ऱ्याम पनि त्यस्तै 6 र 8 दुईटैको पाउन सक्नुहुन्छ। तपाईँले आफ्नो चाहे अनुसारको लिन सक्नुहुन्छ। र अपरेटिङ सिस्टम रहेको छ लेटेस्ट एन्ड्रोइड 13 रहेको छ र प्रोसेसर रहेको छ T616 रहेको छ। प्रोसेसर क्लक रहेको छ 1.80 GHz रहेको छ। GPU हेर्न सक्नुहुन्छ ARM G57 र यसै गरी तपाईँले सिम यहाँनिर चाहिँ 2टा नानो सिम युज गर्न सक्नुहुनेछ, प्लस एउटा मेमोरी कार्ड पनि युज गर्न सक्नुहुनेछ। यो चाहिँ 2023 मा लन्च भर्खरै मात्र लन्च भएको है त। अब क्यामेराको पक्षमा हामी जानेछौँ। 3टा क्यामेरा छ, रियर क्यामेरा र क्यामेराको चर्चा गर्नेछौँ। क्यामेरा टाइप रहेको छ स्ट्यान्डर्ड तरिकाको रहेको छ र मेगापिक्सल रहेको छ 64 मेगापिक्सलको रहनेछ र पिक्सल साइज रहेको छ 0.7 रहेको छ। अर्को सेकेन्ड क्यामेरा रहेको छ म्याक्रो क्यामेरा जुन चाहिँ 2 मेगापिक्सलको रहेको छ। अब जाउँ हामी फ्रन्ट क्यामेरातर्फ। फ्रन्ट क्यामेरा रहेको छ पोर्टेबल, ओके, 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ र पिक्सल साइज रहेको छ 1। र अब लगभग चाहिने फिचरहरू बताउनु पर्दाखेरि यति नै हो लगभग। अब केही कुरा र 1-2 कुरा इम्पोर्टेन्ट छ। यो चार्जर रहेको छ 33 वाटको चार्जर रहेको छ, फास्ट चार्जर निकै नै। यो चाहिँ लगभग 30 मिनेटमा चाहिँ 60% चाहिँ गर्छ भनेर कम्पनीले चाहिँ दाबी गरेको छ र यो टाइप C रहेको छ। ओके, ओभरअल फिचर यति नै छ र यो ओभरअल तपाईलाई कन्क्लुजन निकालेर आउँदाखेरि यो प्राइस रेन्जमा यतिको फिचर चाहिँ लगभग यही फोनले मात्रै दिँदैछ। सायद अरू फोन पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ, कम्पेरिजन गर्न सक्नुहुन्छ र लिँदै हुनुहुन्छ भने फिचर अनुसार चाहिँ निकै नै राम्रो छ है त।